नायका श्रेष्ठलाई बाह्र दिनमा एक करोडभन्दा बढी नमस्कार दर्शक वृन्दै स्वागत छ तपाईँलाई गजपुर टिभीमा आज हामी जानकारी गराउनेछु नायकाका श्रेष्ठलाई बाह्र दिनमा आखिर एक करोड केमा कसरी यस विषयमा विशेष जानकारी गराउनेछु पुरा भिडियोलाई स्किप नगरिकनै हेर्नुहोला मन परेमा लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला यस्तै भिडियोहरू हेर्नुको लागि गजपुर टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला यहाँलाई जानकारी गरौँ आधारित सुमान बाब्रु नेपाली चलचित्र क्षेत्रका सुपरस्टार र मोस्ट ह्यान्डसम नायिकाका श्रेष्ठलाई बाह्र दिनमा एक करोडभन्दा बढी प्राप्त भएको छ ऊ आधारित सुमान बाब्रु नायिकाका श्रेष्ठ हो पछिल्लो समय म्युजिक भिडियोमा ब्याक टु ब्याग व्यस्त रहेका छन् नायिकाका श्रेष्ठले अभिनय गरेका म्युजिक भिडियोहरूले एकदमै राम्रो भ्यूहरू प्राप्त गर्ने गरेका छन् ऊ आधारित सुमान बाब्रु सिकिरी नायिकाका श्रेष्ठ हो म्युजिक भिडियोमा ब्याक टु ब्याग व्यस्त रहेका यहाँलाई जानकारी क्रम आधार जोष महानबाबु केही दिन अघि अर्थात् एक हप्ता अघि सार्वजनिक भएको तिजको गीती यसपालिको तिजमा सम्झनी पानी सम्किने म्युजिक भिडियो सार्वजनिक बजनी उक्त म्युजिक भिडियोमा चर्चित कलाकारहरूको अभिनय रहेको थियो उक्त म्युजिक भिडियोमा चर्चित नायक आकाश श्रेष्ठ भुवन केसी दिपा श्रिरी निरौला स्वस्तिमा खड्का लगायतका अन्य कलाकारहरूको पनि अभिनय रहेको थियो ऊ आदर जोष महानबाबु उक्त म्युजिक भिडियोले हामीले यो रिपोर्ट तयार पार्ने बेलामा बाह्र दिन बितिसकेको छ बाह्र दिनमा एक करोड एक लाखभन्दा बढी भ्यूहरू प्राप्त गरेको छ ऊ आतृत मानप्रियो यसै उक्त म्युजिक भ्यू सुपर हिट साबित भइसकेको छ युट्युबको ट्रेडिङमा रहेको छ वात्र त्यसमाबु उक्त म्युजिक भिडियोले दर्शकहरूको साथ र माया एकदमै राम्रो पाइरहेको छ यसपालिको तिजमा सम्झने पानी छम्किने म्युजिक भिडियोले जुन दर्शकहरूको साथ र माया अर्थात् भ्यूहरू प्राप्त गरिरहेको छ यो म्युजिक भिडियोले अर्थात् एक महिनामा दुई करोडभन्दा बढी भ्यूहरू प्राप्त गर्ने देखिरहेको छ तपाईँहरूले आकाश श्रेष्ठको अभिनय रहेको म्युजिक भिडियो यसपालिको तिजमा सम्झने पानी छम्किने हेर्नुभयो कि भएन कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने नभुल्नु होला जानकारी जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु अहिलेलाई पनि छुट्टिन्छु नमस्कार